चीन उदीयमान अवस्थामा छ। यस्तो अवस्था छ, त्यो एकदम फास्ट छ। चीन एउटा नयाँ उदीयमान शक्तिको रूपमा छ, भारत अर्को नयाँ उदीयमान शक्तिको रूपमा छ। त्यो निरन्तर बढिरहेछ। अहिले भारतमा चीनको चाहिँ विरोध होइन, प्रशंसा गर्ने प्रवृत्ति मिडियाहरू बढिरहेछ। अमेरिकाले चाहिँ जसरी दबाब दिइरहेछ भारतलाई, होइन तिमीले चाहिँ कुनै हालतमा तेल किन्नु पर्दैन, त्यहाँ पाउँदैनौ भनेर चाहिँ अब फेरि ट्यारिफ हामी बढाउँछौँ, 25% छँदैछ, यसमा हामी अझै थप्छौँ भनेर उसले धम्की दिइरहेछ। भारतले हामी धम्कीबाट डराउँदैनौँ भनेर जवाब दिइरहेछ। यसरी एउटा अन्तर्विरोध पनि जटिल बन्दैछ, निर्भरता पनि फेरि सँगसँगै त्यो निर्भरता पनि छँदैछ। र अहिले चीन र भारतको जुन मिलनको सम्भावना बढ्दै गइरहेछ, त्यो हाम्रो लागि खुसीको कुरा हो, त्यो खुसीको हाम्रो लागि सकारात्मक कुरा हो। पश्चिमाहरू के भन्दैछन् भने तिमी खबरदार चीनबाट चाहिँ यो BRI चाहिँ लागू नगर भनेर पश्चिमाहरू बोलिरहेछन्। हामी के गर्छौँ? र भारतीयहरू पनि के छन् भन्दाखेरि दक्षिणका पनि सशङ्कित छन्। फेरि चीनसित उनको सम्बन्ध बढिरहेछ। चीनबाट चाहिँ के भन्दा सित्तैमा दिने हो भने हामी लिन्छौँ, न त लिँदैन भने चिनियाहरू यो बुझ्दैनन्। चिनियाहरूले यो भन्नु खोजेको के हो भन्ने कुरा बुझ्दैनन्। BRI अन्तर्गतको जुन कुरा छ, जति पनि प्रोजेक्टहरू हामीले चाहिँ यहाँ लागू गर्न खोजिरहेछौँ, काम गर्न खोजिरहेछौँ, त्यो चाहिँ के तपाईँहरूले चाहिँ के भन्दाखेरि हामीलाई मतलब अनुदान दिनु, सबै जति अरब खरब भयो भने हामीलाई अनुदान दिनुहोस् भन्दाखेरि अनि चाहिँ उनीहरूको पैसा यस्तो सस्तो कि बाँड्दै हिँड्छन् दुनियाँलाई। MCC नयाँ हो, त्यो चाहिँ कन्टिन्यू जारी छ, तर BRI चाहिँ रोकिएको छ। यो कुरा चाइनिजहरूले बारम्बार यसबारे नोटिस गरेका छन् र यसबारे उनीहरू गम्भीर छन्। मैले विश्लेषण गर्दा है, BRI को कामहरू अगाडि नबढ्नु, MCC को काम त्यति धेरै विरोधका बावजुद पनि त्यो जनताको पब्लिकमा विरोध थियो, पोलिटिकल पार्टीहरूमा पनि चाहिँ त्यसको पक्ष विपक्षमा पुरा चाहिँ ठुलो थियो। तर अन्तिममा चाहिँ के भन्दा यो पार्लियामेन्टबाट पास गरे सरकार आउँछ। एमालेको बहुमत नबनिकन, कम्युनिस्टको बहुमत सरकार नबनिकन, सरकारमा भए पनि बहुमत नभएका कारणले एमाले केही पनि गर्न सकेको होइन। अब अहिलेको परिस्थिति त्यो गठबन्धन सरकार यथार्थ हो। त्यसले गर्दा काङ्ग्रेससित राय सल्लाह सुझाव नलिकन, काङ्ग्रेसको चाहिँ सहमति नलिकन अहिले चाहिँ के भन्दा जतिसुकै चाहे पनि धेरै एक्लै बढ्न सक्ने स्थिति छैन। प्रधानमन्त्री चाहनुहुन्छ गर्न, त्यो चाहिँ काङ्ग्रेसले सहमत नभएपछि एउटा कम्प्रोमाइज गरेर किन बस्ने? एउटा तपाईँहरूमाथि नैतिकताको प्रश्न आउँदैन? होइन, सरकार चाहिँ संयुक्त सरकार भनेको कम्प्रोमाइज नै हो कि तपाईँ सहमति नगरिकन सरकार देशको विरुद्धमा हुने परियोजना पनि गइरहेको छ भनेको साथ दिएर अगाडि जाने। अब जे राम्रा कामहरू देशको हितको लागि, जनताको हितको लागि गर्न सकिने जुन राम्रा कामहरूमा सहमति हुन्छ त्यसमा सहमति गरेर राम्रो काम अगाडि बढाउने गरिरहेको छैन। जबकि अमेरिकालाई के थाहा छ भन्दाखेरि मुख्य प्रतिद्वन्दी चाहिँ चीन हो भन्ने कुरा उसले बुझिरहेछ। भनेपछि यो अहिले संसारभरि के छ त भन्दाखेरि चाहिँ अन्तर्विरोध पनि चर्किरहेछ, विरोध पनि आपसी चर्किरहेछ, अर्को अन्तर्निर्भरता पनि एकअर्काप्रतिको निर्भरता पनि बढिरहेछ। त्यसो भएको हुनाले चाहिँ अनि अर्को कुरो चाहिँ अमेरिका जुन एउटा सुपर पावर, अब यसको एकलौटीको विश्वमा प्रभुत्व कायम रहेको एउटा जुन अवस्था हो, त्यो अब चेन्ज भइसक्यो। अब त्यो चेन्ज भएर चाहिँ एक ध्रुवीय विश्व नभएर अहिले विश्व के भयो, बहुध्रुवीय भयो। युरोप एउटा ध्रुवको रूपमा छ, एसिया भारत चीन लगायतको चाहिँ के भन्दाखेरि एउटा पावर एउटा चाहिँ यहाँ छ, अमेरिका छँदैछ, मिडल इस्टको एउटा छ भने यसरी के छ, अफ्रिका छ उतातिर विभिन्न उसमा जोडिरहेछन्। यसले गर्दाखेरि के छ भन्दाखेरि विश्व अब चाहिँ निश्चित रूपमा चाहिँ बहुध्रुवीय भयो होइन। अरू पावर सेन्टरहरू तयार हुँदै, भारत आफै एउटा पावर सेन्टरको रूपमा विकास गर्दैछ। अमेरिका चीन छँदैछ, रुस एउटा पावर सेन्टरको छँदैछ, अरू ब्राजिल छ, दक्षिण अफ्रिका छ, अरू छन्। अब जापान आफ्नो ठाउँमा छ होइन। यस्तो किसिमले चाहिँ भएको हुनाले चाहिँ अहिले विश्व बहुध्रुवीय चाहिँ विश्वमा परिणत भएको छ। कुनै एउटा चाहिँ शक्तिले अब विश्व कमान्ड गर्ने, विश्वलाई कन्ट्रोल गर्ने, कमान्ड गर्ने, कन्ट्रोल गर्ने त्यो अवस्था छैन, अब रहेन, त्यो मेटिसक्यो, हराइसक्यो त्यो। र अमेरिका चाहिँ अहिले नम्बर 1 चाहिँ हो, अहिले पनि अमेरिका नम्बर 1 हो, सुपर पावर नै हो अहिले पनि। ऊ चाहिँ खस्किलो अवस्थामा छ, उसको अस्तायमान अवस्थामा छ। त्यो चीन उदीयमान अवस्थामा छ। यस्तो अवस्था छ, त्यो एकदम फास्ट छ। चीन एउटा नयाँ उदीयमान शक्तिको रूपमा छ, भारत अर्को नयाँ उदीयमान शक्तिको रूपमा छ। यस्तो अवस्था चलिरहेको छ। अब अर्कोतिर ब्रिक्स छ, फेरि त्यो ब्रिक्सले चाहिँ के भन्दाखेरि अमेरिकालाई टक्कर दिइरहेछ।
अमेरिका युरोपलाई उनीहरूलाई टक्कर दिइरहेछ। त्यो पनि एकदम सशक्त रूपमा त्यो अगाडि बढाएको छ। उनीहरू अर्को मुद्रा चाहिँ छुट्टै चलाउने भनेर गरिरहेछन् र डलरलाई अनि कमजोर पार्ने ढङ्गले फेरि उनीहरू अगाडि बढिरहेछ। यो अवस्था त्यो एकातिर देखा छ। अब अर्को फेरि नयाँ डेभलपमेन्ट चाहिँ के छ भन्दा भारत, रुस, चीन तीनवटा देशको चाहिँ एउटा संयुक्त त्यो प्रयास भनेको चाहिँ त्यो पनि एउटा फेरि छुट्टै ढङ्गले उनीहरूले सञ्चालन गर्न खोजिरहेछन् र तीनटा देश मिलेर एउटा चाहिँ बलियो शक्ति निर्माण गर्ने र चाहिँ आपसमा चाहिँ मित्रतालाई बढाउने, आपसमा व्यापार लेनदेन कारोबार बढाउने होइन, अरू विभिन्न कुरामा सरसहयोग बढाउने भनेर उनीहरू पनि गरिरहेछन्। यो अवस्था छ। अर्कोतिर चीन र भारतको बिचमा पनि कम्पिटिसन छ। भारत र चीनको बिचमा पनि प्रतिस्पर्धा छ अनि निर्भरता पनि बढ्दैछ। अहिले भारत र चीनको आपसमा चाहिँ प्रतिस्पर्धा पनि छ र आपसी निर्भरता बढ्दो रूपमा छ। त्यो निरन्तर बढिरहेछ। अहिले भारतमा चीनको चाहिँ विरोध होइन प्रशंसा गर्ने प्रवृत्ति मिडियाहरूमा बढिरहेछ। नभए पहिला चीन भन्ने बित्तिकै उनीहरू एकदम नकारात्मक थिए, सारा पुरा नकारात्मक। अहिले चाहिँ अलिकति पोजिटिभिटी देखिरहेको छ। उनीहरूको चाहिँ के भन्दा मिडिया पनि पोजिटिभ भएर आउने स्थिति छ। किनकि उनीहरूले चाहिँ अब टार्गेट कहाँ पऱ्यो भन्दा अमेरिका पऱ्यो। अमेरिकाले चाहिँ जसरी दबाब दिइरहेछ भारतलाई होइन, तिमीले चाहिँ कुनै हालतमा तेल किन्नु पर्दैन, त्यहाँ पाउँदैनौ भनेर चाहिँ अब फेरि ट्यारिफ हामी बढाउँछौँ 25% छँदैछ, यसमा हामी अझै थप्छौँ भनेर उसले धम्की दिइरहेछ। भारतले हामी धम्कीबाट डराउँदैनौँ भनेर जवाब दिइरहेछ। यसरी एउटा अन्तर्विरोध पनि जटिल बन्दैछ, निर्भरता पनि फेरि सँगसँगै त्यो निर्भरता पनि छँदैछ, निर्भरता पनि बढिरहेछ। युद्धहरू पनि, युद्धका आशंकाहरू पनि बढिरहेछ। तर युद्ध रोक्नुपर्छ, आपसमा सहमति गर्नुपर्छ भन्ने प्रवृत्ति पनि बढिरहेछ। युद्ध पनि रोकेको अवस्था छैन। किनकि साँच्चै युद्ध हुने हो भनेदेखि त कोही बाँकी रहने अवस्था छैन। आणविक युद्ध साँच्चै भनौँ, उनीहरूले आफूसित भएका हतियारहरू केही देश जतिसित एकदम चाहिँ विनाशकारी हतियारहरू चाहिँ बनिरहेछन्, त्यसलाई नै प्रयोग गर्यो भनेदेखि त कोही बाँकी रहने त्यो त सबलाई थाहा जानकारी छ। अमेरिकनहरूलाई पनि जानकारी छ, भारतलाई पनि, रसियनहरूलाई पनि जानकारी छ। चिनीहरू त झन् तयार प्रिपेयर भएर बसेका छन् होइन। आइपऱ्यो भने जवाब दिनुको लागि चिनीहरू त तयार भएर बसिरहेछन्, तर त्यसको प्रयोग गर्न हुन्न भन्ने कुरामा पनि सचेत छन्। यो हो के स्थिति। त्यसो भएको हुनाले चाहिँ अब यो समग्र स्थितिमा चाहिँ त्यसले नेपाललाई कुनै न कुनै ढङ्गले प्रभावित गर्छ। त्यसमा पनि चीन र भारतको बिचमा अवस्थित हाम्रो सानो देश नेपाल पछाडि परेको देश भएको हुनाले चीन र भारतको जुन खालको आपसी उनीहरूको अन्तर्विरोध र आपसी निर्भरता, आपसी उनीहरूको मित्रता, यी दुईटै कुराले हामीलाई के गर्छ, असर गर्छ। र अहिले चीन र भारतको जुन मिलनको सम्भावना बढ्दै गइरहेछ, त्यो हाम्रो लागि खुसीको कुरा हो, हाम्रो लागि सकारात्मक कुरा हो। यसलाई हामीले के गर्नुपर्छ, बुद्धिमानीपूर्ण तरिकाले कुशलता साथ उपयोग गर्नुपर्छ हाम्रो देशको विकासको लागि। हाम्रो नेपाली राष्ट्रहरू यति धेरै विकसित छन्, हामी त्योबाट बेनिफिट कसरी लिने त? हामी बेनिफिट लिन सकिरहेको छैनौँ। हामीले जसरी छिमेकी राष्ट्र विकसित भइरहेछन् तिनीहरूबाट हामीले जति बेनिफिट लिनुपर्ने लिइरहेको छैनौँ। त्यसमा पनि चीनबाट हामीले जति धेरै बेनिफिट फाइदा लिन सक्नुपर्ने हो त्यो हामीले लिन सकिरहेको छैनौँ। उदाहरणको रूपमा बिहारलाई यस्तो इस्यु बनाइयो, यति गम्भीर इस्यु बनाइयो कि हामी गएर हाम्रो प्रधानमन्त्री त्यहाँ गएर चाहिँ कतिपटक चाहिँ त्यसबारे वचनबद्धता गर्नुभएको छ। हाम्रो पूर्व राष्ट्रपति चीनमा गएर त्यसबारेमा चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रचण्डजी प्रधानमन्त्री हुँदा त्यहाँ गएर प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हामी तयार छौँ भनेर चाहिँ बारम्बार भनेर आइराख्नु भएको छ। तर अर्को चाहिँ के भन्दाखेरि नेपाली काङ्ग्रेस लगायतका के छन् भन्दाखेरि सित्तैमा पायो भने चाहिँ लिनुपर्छ, नभए नलिने होइन। यदि लोनको रूपमा हो भने हुँदैन। यो ओपिनियन उहाँहरूको छ, उहाँहरूको ओपिनियन छ नि यो बिआरआईको। यदि चाहिँ के भन्दाखेरि उहाँहरूले अनुदानको रूपमा दिनुहुन्छ हामी लिनुपर्छ, अनुदान होइन अब ऋणको रूपमा हो भनेदेखि कुनै पनि काजको सफ्ट लोन भए पनि लिनुहुन्न भन्ने फेरि अर्को ओपिनियन नेपालको नेपाली राजनीतिमा छ। र पश्चिमाहरू के भन्दैछन् भने तिमी खबरदार चीनबाट चाहिँ यो बिआरआई चाहिँ लागू नगर भनेर पश्चिमाहरू बोलिरहेछन्। हामी के गर्छौँ?
र भारतीयहरू पनि के छन् भन्दाखेरि दक्षिणका पनि सशङ्कित छन्। फेरि चीनसित उनको सम्बन्ध बढिरहेछ। आफ्नो फाइदाको लागि उनीहरूले चीनसित पनि खरबौँको उनीहरू चाहिँ के भन्दाखेरि सहमतिहरू कामहरू धमाधम चाहिँ आफ्नो हितको लागि गरिरहेछन्। अनि हामीले हाम्रो हितको लागि चाहिँ नेपाली जनताको हितको लागि यो देशको हितको लागि कुन देशबाट ऋण लिने, कुन देशबाट सहयोग लिने, कति लिने कति नलिने भन्ने कुरा त हाम्रो आफ्नो नेपाली जनता र यो देशको इन्ट्रेस्टमा सार्वभौम देशले त्यो त आफ्नो के अरे निर्णय त आफैले लिने हो नि, आफैले लिने हो, आफ्नो निर्णय आफै लिने हो। त खबरदार नगर भन्ने चाहिँ के भन्दाखेरि आदेश अरूले दिनु त हुँदैन, त्यो त देखिरहेको छ, त्यो मिल्दैन। त्यसो भएको हुनाले अब यो चीनबाट चाहिँ के भन्दा सित्तैमा पाउँ लिने दिने हो भने हामी लिन्छौँ, न त लिँदैन भने चिनियाहरू यो बुझ्दैनन्। चिनियाहरूले यो भन्नु खोजेको के हो भन्ने कुरा बुझ्दैनन्। बिआरआई अन्तर्गतको जुन कुरा छ, जति पनि प्रोजेक्टहरू हामीले चाहिँ यहाँ लागू गर्न खोजिरहेछौँ, काम गर्न खोजिरहेछौँ, त्यो चाहिँ के तपाईँहरूले चाहिँ के भन्दाखेरि हामीलाई मतलब अनुदान दिनु, सबै जति अरब खरब भयो भने हामीलाई अनुदान दिनुहोस् भन्दाखेरि अनि चाहिँ उनीहरूको पैसा यस्तो सस्तो कि बाँड्दै हिँड्छन् दुनियाँलाई। चीनले प्रश्नै भनेको छ नेपाल मात्रै हाम्रो छिमेकी राष्ट्र होइन, यस्तो 14वटा राष्ट्रहरू पनि छन्, सबैलाई हामीले यसरी दिन थाल्यो भने हामीसँग अर्कोले क्वेसन गर्दैन, उनले भनिसक्यो, अर्कोले प्रश्न गर्दैन। त हो त्यसो भएको हुनाले चाहिँ उनीहरूको आफ्नो कठिनाइ छ। फेरि यो चाहिँ त के भन्दाखेरि साझेदारी चाहिँ संस्था हो नि यो त। बिआरआई भनेको त खालि चीनको चाहिँ कुनै एकल सब चीनले मात्रै गर्ने, सबै मिसिएर सबै संयुक्त भएर चाहिँ के भन्दाखेरि जोइन्टली चाहिँ के भन्दाखेरि डेभलपमेन्टको काम गर्ने हो। त्यसले गर्दा चीनलाई पनि फाइदा, बरु मतलब नेपाललाई फाइदा, भारतलाई फाइदा। अब चाहिँ नेपालमा विकास हुँदाखेरि चीन र नेपालको चाहिँ भारतको चाहिँ एउटा पुलको रूपमा, ब्रिजको रूपमा नेपाल बिचमा बसेर होइन, उत्तर दक्षिण रेल होइन, पूर्व पश्चिम रेल, उत्तर दक्षिण रेल चलाउने, यसमा चाहिँ के भन्दाखेरि गर्दाखेरि त भारत र चीन चाहिँ नेपाल एउटा चाहिँ पुलको रूपमा यसले काम गर्न सक्ने स्थिति आउँछ। त्यसबाट हामीले चाहिँ पर्याप्त मात्रामा फाइदा उठाउन सक्छौँ र छोटो समयमा नेपाल एउटा सम्पन्न देश बन्न सक्ने सम्भावना छ, आधार छ। तर आजसम्म अहिलेसम्म हामीले चाहिँ त्यसमा चाहिँ ठोस भूमिका निर्वाह गर्न सकिरहेको छैनौँ। एउटा सामान्य रिङ रोडको चाहिँ कुरा पनि यो कहाँ अल्झिया छ, कता अल्झिया छ, केही थाहा हुँदैन। अहिलेसम्म चाहिँ बन्दैन, बन्छ भन्दा बन्दैन। त्यसमा फेरि चीनप्रतिको यो झन् विकर्षण बढाउने काम भइरहेको छ यो बेलामा। यो उनीहरूको प्रोजेक्ट अब चिनिया पक्षले भन्छ नेपालीहरूले अगाडि बढाउन खोजेको छैन, अब नेपाली पक्षहरूले भन्छन् चीनले अगाडि बढाउन खोजेको छैन। जनस्तरमा चाहिँ चीनप्रति नकारात्मकता बढिरहेको छ, यो अवस्था छ अहिले। त्यही त खासमा कुरा के हो, चिनियाहरूले सारमा चाहिँ के भन्दा नेपाल चाहिँ वास्तवमा चाहिँ इच्छुक छैन धेरै भन्ने उनीहरूको आशंका। अब हाम्रो आशंका यहाँका चाहिँ के भन्दाखेरि कतिपय चाहिँ जो जिम्मेवार ठाउँहरू के भन्दाखेरि अब चीनले चाहिँ के भन्दाखेरि चीनप्रति आशंका, यो आशंकाको जुन बादल छ यसलाई चिर्नु जरुरी छ। र बिआरआई जो हामीले बारम्बार हाम्रो प्रतिबद्धता व्यक्त गरेका छौँ, पटक पटक एकदम जिम्मेवार ठाउँमा सी जिनपिङ नेपाल आएर चाहिँ बोलेर गएका छन्। चिनिया राष्ट्रपति भरौँ बोले होइन, भने होइन त्यो कुरो। त्यो चाहिँ फेरि कार्यान्वयन हुँदैन। कैयौँ कुरा अब केही पनि भएको छैन भन्ने कुरा होइन, कैयौँ कुरा त अगाडि बढिरहेको छन्, केही कुरा कम्प्लिट प्रतिबद्धता हुन्छ, पुरा हुँदैन, प्रतिबद्धता त्यो कार्यान्वयन हुँदैन। जति प्रतिबद्धता चाहिँ के भन्दाखेरि अब चीनको जस्तो राष्ट्रपति नेपालमा आएर प्रतिबद्धता व्यक्त गरिरहेको छ, तर चाहिँ यहाँ कतिपय कुराहरू लागू भइरहेको छैन भनेपछि त यसमा त क्वेसन छ नि, प्रश्न छ नि, किन हुन सकिरहेको छैन त भन्दाखेरि त अड्क्यो त त्यही के भन्दा बिआरआई कि त हामी सित्तैमा चाहियो। कङ्ग्रेसले यो अर्को थापिरहेको छ। उहाँहरू चाहिँ के भन्दा त्यो कङ्ग्रेसको पछाडि एउटा अमुक राष्ट्रले दृष्टिकोणले काम गरिरहेछ, एउटा दृष्टिकोणले मात्रै काम गरे हो। त्यही हो दृष्टिकोण हो नि त, हेर्ने दृष्टिकोण विश्वव्यापी रूपमा ग्लोबल पोलिटिक्सलाई हेर्ने दृष्टिकोण चाहिँ के भन्दाखेरि डिफ्रेन्ट छ। भनेपछि कङ्ग्रेसमा पश्चिममा हाबी छ भन्न मिल्यो। के हो त्यो उहाँहरूले विचार गर्नुपर्ने, ध्यान दिनुपर्ने। हाम्रो आफ्नो देशको कुरा गर्नु पऱ्यो नि। हामी चाहिँ कङ्ग्रेसमा हाबी हुनु भनेको त हाम्रो राष्ट्रमा त्यसले असर पार्ने कुरा हो। त्यसैले हामी चाहिँ के पश्चिमा के दक्षिणा के उत्तर, हामी चाहिँ त्यो सबैसित हाम्रो सम्बन्ध मित्रतापूर्ण हुन्छ। दक्षिण र उत्तरको चाहिँ झन् घनिष्ठता दुवैतिर आवश्यक छ र सबै ठाउँबाट नेपालले चाहिँ सहयोग लिने या उनीहरूलाई हामी के गर्न सक्छौँ भने सहयोगको आदान प्रदान, सबै देशसित मित्रतापूर्ण सम्बन्ध, फ्रेन्डली रिलेसन सबै देशसित कायम गर्नुपर्छ हाम्रो देशले। तर सरकार कसैसित पनि हाम्रो शत्रुता हुँदैन
हो। र कुनै अर्को देशमाथि चाहिँ बढी लगाव पनि हुनु भएन। कुनै पनि देशमा प्रति लगाव झुकाव बढ्ता झुकाव या बढ्ता चाहिँ नकारात्मक बढ्ता सकारात्मक हुनु हुँदैन र चाहिँ इस्यु बेस विषयगत आधारमा चीनका कतिपय कुराहरू गरेकोमा त्यहाँ सकारात्मक, भारतका कतिपय कुरामा सकारात्मक। यदि भारतले कतिपय कुरामा हामीमाथि चाहिँ अलि हेपा प्रवृत्ति काम गर्छ भने त्यसको हामीले आलोचना गर्नु पर्यो, असहमति जाहेर गर्नु पर्यो। नाकाबन्दी गर्यो भारतले, नाकाबन्दी गर्यो, हामीले विरोध गर्यो। हाम्रो अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो, स्वयं उहाँ आफू चाहिँ के भन्दा अगाडिबाट बोल्नु, हामी सबै बोल्यौँ, तपाईँहरू बोल्नुभयो, आम नेपाली जनता बोल्यो नि। अहिले प्रधानमन्त्री एकदम परिवर्तन हुनुभएको छ होइन। कङ्ग्रेससँगको सरकारमा भएदेखि यो तितो सत्य उहाँले बिआरआईमा अगाडि बढाउने भनेर कार्यान्वयन गर्ने भनेर प्रतिबद्धता जनाउनु भयो, तर नेपालमा आएपछि त्यसको अगाडि कुनै पनि बढाएको छैन। कङ्ग्रेसले जे भन्यो त्यही गरिराख्नु भएको जस्तो देखिन्छ, किनभने एमसिसी अगाडि बढ्ने उमा छ तर बिआरआईको कुनै पनि टुङ्गो लागेको छैन। यो सरकारले अमेरिकाको परियोजनाहरू भटाभट अगाडि बढाइरहेको छ, चीनलाई चाहिँ अलिकति अपेक्षा गरेको छ भन्ने आरोप लागिरहेको छ सरकारलाई अहिले। अपेक्षा नै उपेक्षा सरी। अब तपाईँको कुरा अब वास्तवमा एउटा ध्यान दिनुपर्ने विषय चाहिँ हो। तपाईँ जुन गम्भीर प्रश्न सोध्नुभयो तपाईँले, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। त्यो भनेको एमसिसी फटाफट अगाडि बढिरहेछ, अमेरिकी परियोजनाहरू अनि युएसआइडीको चाहिँ रोकिया छ। बरु त्यो त अमेरिकाले रोकेको भएर रोकिया छ, धेरै पुरानो योजना हो त्यो रोकिया छ। तर एमसिसी नयाँ हो, त्यो चाहिँ कन्टिन्यू जारी छ, तर बिआरआई चाहिँ रोकिया छ। यो कुरा चाइनिजहरूले बारम्बार यसबारे नोटिस गरेका छन् र यसबारे उनीहरू गम्भीर छन्। मैले विश्लेषण गर्दा है बिआरआईको कामहरू अगाडि नबढ्नु, एमसिसीको काम त्यति धेरै विरोधका बावजुद पनि त्यो जनताको पब्लिकमा विरोध थियो, पोलिटिकल पार्टीहरूमा पनि चाहिँ त्यसको पक्ष विपक्षमा पुरा चाहिँ ठुलो थियो। तर अन्तिममा चाहिँ के भन्दा यो पार्लियामेन्टबाट पास गरे नि पछि त पार्लियामेन्टबाट पास गरे। त्यसमा चाहिँ हामी चाहिँ यी कुरा मान्छौँ यी कुरा मान्दैनौँ भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो किसिमले संसदबाटै अन्तिममा पास गर्नुभयो र त्यो अगाडि बढ्यो। त्यसले राम्रो परिणाम दियोस्, एमसिसी अगाडि बढेको छ, त्यसले नेपालको लागि चाहिँ राम्रो परिणाम दियोस्, हाम्रो अपेक्षा त्यही हुन्छ। तर अब यहाँ त के भन्दाखेरि एमसिसी अगाडि बढ्ने चाहिँ बिआरआई अगाडि नबढ्ने एउटा स्थिति भइसकेपछि यसबाट चाहिँ वास्तवमा हुन उत्तरको छिमेकी देश यसमा के हो त भन्ने एउटा प्रश्न उनीहरूले उठाइरहेछन्, उठाएको सुनिन्छ, बुझिन्छ त्यस्तो। अब त्यसमा चाहिँ त्यसको समाधान खोज्नुपर्छ। तर प्रधानमन्त्रीज्यूमै लागेको आरोप मैले तपाईँलाई भने प्रधानमन्त्रीको झुकाव अहिले एकदम बढी पश्चिमातिर भइरहेको छ। पश्चिमाको हरेक कुराहरू उहाँले पालना गरिराख्नु भएको छ, किनभने कङ्ग्रेसले पश्चिमासँग अलिकति नजिक भएको भएर कङ्ग्रेसले भनेको मात्रै प्रधानमन्त्रीज्यूले गरिराख्नु भएको छ भन्ने आरोप लाग्यो नि त। अब त्यो आरोप कुरा चाहिँ त आरोप त त्यसो देखियो पनि, व्यवहार त त्यसो देखियो। आरोप विरोध आलोचना विरोध चाहिँ अब विभिन्नले विरोधी पार्टीहरू गर्छन्। तर एउटा चाहिँ अहिले यो गठबन्धन सरकार हो भन्ने कुरा त साँचो कुरा हो नि। काङ्ग्रेस र एमालेको गठबन्धनमा बनेको सरकार हो। यो अहिलेको नेपाली राजनीतिको यथार्थ हो र बाध्यता पनि हो, दुईटा कुरा। यो यथार्थ हो किनकि यसको उपयुक्त विकल्प छैन, त्यसरी यो यथार्थ हो, बन्नु जरुरी थियो। तर बाध्यता पनि हो किनकि मुख्य प्रतिस्पर्धी काङ्ग्रेस एमाले हो। भोलि चुनावमा साँच्चै भन्यो भने मुख्य टक्कर त काङ्ग्रेस एमालेकै हुन्छ नि। प्रतिस्पर्धी त जतिसुकै छैन भने पनि, जतिसुकै हामीले गला मिलाए पनि, जतिसुकै माया प्रीति गाँसे पनि हामी चाहिँ चुनावमा काङ्ग्रेस र एमालेकै टक्कर हुन्छ, यो रियालिटी हो होइन। त कि त काङ्ग्रेस जित्ने हो कि त एमाले जित्ने हो, अरू पार्टी त तेस्रो चौथो भएर आउने कुरा हो होइन। त्यसो भयो भने त्यसमा पनि एमाले बहुमत ल्याउने गरी त हामी तयारी गर्दैछौँ र बहुमत ल्याउँछौँ मिसन 84 भनेर त हामीले भनिरहेछौँ। काङ्ग्रेस पनि बहुमत ल्याउने गरी चाहिँ अगाडि बढ्ने हो। अब चुनावमा काङ्ग्रेस जस्तो पार्टी अब बहुमत ल्याउन सक्ने हैसियत भएको पार्टी, एमाले झन् गएको चुनावमा चाहिँ 1 लाख मत काङ्ग्रेसको भन्दा पपुलर भोट बढी छ भने एमाले बहुमत ल्याउँछौँ भनेर भन्नु कुनै अन्यथा कुरा त होइन, यो स्वाभाविक कुरा हो। त्यसो भएको हुनाले हामी पनि बहुमत ल्याउने गरी जाने हो, काङ्ग्रेस पनि आफ्नो बहुमत ल्याउने गरी जाने हुन् भनेपछि त टक्कर त मुख्य चाहिँ काङ्ग्रेस र एमालेकै बिचमा हुन्छ। टक्कर हुन्छ भन्नु के हो अर्थ भन्दा चुनावमा त एकले अर्कालाई यो यति कारणले काङ्ग्रेसलाई भोट नदेऊ भन्नु पर्ला नि त।
एमाले काङ्ग्रेसलाई भोट नदेऊ, रुखमा भोट नहाल भन्नु पर्ला। किन नहाल्ने? यस कारणले भन्नुको कारण देखाउनु पर्यो। त्यस्तै काङ्ग्रेसले एमालेको बारेमा पनि यस कारणले काङ्ग्रेस एमाले यति अन्तर छ, काङ्ग्रेसलाई भोट यस कारणले नदेऊ, हामीलाई यस कारणले देऊ भनेर काङ्ग्रेसका उम्मेदवारले पनि भन्नुपर्ने होला भोट माग्दाखेरि, होइन? हामी र काङ्ग्रेस आएका छौँ, जसलाई भोट नहाल्ने पनि हाल भन्ने एउटा तरिका होला। हामी दुई थरी उम्मेदवार आएका छौँ कि मिलेरै जाने विचार छ, होइन? कि त काङ्ग्रेस एमाले तपाईँलाई जसलाई इच्छा लाग्छ भोट हाल्नुहोस् भनेर त भोट माग्ने होइन होला। एमाले एमालेकै भोट माग्ने होला, काङ्ग्रेसले काङ्ग्रेसकै भोट माग्ने होला। भनेपछि यो त जटिल कुरा छ नि। सरकार त सँगै नगएको सुख छैन, तर चुनावमा फेरि कम्पिटिसन गर्नुपर्ने छ भन्ने कुरा यो साँचो यथार्थलाई पनि बुझ्नुपर्ने आवश्यकता छ। त्यसो होइन भने मिसन 84 कसरी पुरा हुन्छ फेरि? अहिलेबाट मिसन 84 भनिराख्नु भएको छ। त्यसो भएर चाहिँ यी सबै कुराहरूलाई ख्याल गरेर ध्यान दिएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। एमालेलाई अझ सुदृढ, अझ बढी एकताबद्ध, अझ धेरैभन्दा धेरै मानिसहरूलाई, व्यक्तित्वहरूलाई एमालेमा प्रभावित गर्ने, आकर्षित गर्ने, होइन? एउटा फराकिलो एउटा चाहिँ विशाल एउटा चाहिँ शक्ति, एउटा ठुलो शक्ति, अहिलेभन्दा पनि ठुलो शक्ति निर्माण गरेपछि बल्ल बहुमत सहितको एमाले हुन्छ, होइन? एउटा निर्णायक शक्ति भनेको बहुमत भएपछि नि निर्णायक हुन्छ, होइन? बहुमत भएपछि त्यो निर्णायक हुन्छ, त्यसले बहुमतको सरकार एक्लै बनाउँछ, निर्णायक हो, एक्लै बहुमतको सरकार आउँछ। एमालेको बहुमत नबनिकन, कम्युनिस्टको बहुमतको सरकार नबनिकन, सरकारमा भए पनि बहुमत नभएका कारणले एमाले केही पनि गर्न सकेको होइन। अहिलेको परिस्थिति त्यो गठबन्धन सरकार यथार्थ हो। त्यसले गर्दा काङ्ग्रेससित राय सल्लाह सुझाव नलिकन, काङ्ग्रेसको चाहिँ सहमति नलिकन अहिले चाहिँ के भन्दा जतिसुकै चाहे पनि धेरै एक्लै बढ्न सक्ने स्थिति छैन। त्यसैले काङ्ग्रेसले जे भन्यो त्यो गर्दै हिँड्यो। यो चाहिँ हाम्रो एमालेको बाध्यता, अब प्रधानमन्त्रीजीको त बाध्यता हुने नै भइहाल्यो। सो त बाध्यता छ। अब दुई थरी मिलेर जानुपर्ने, हरेक कुरामा सहमति गरेर देखिरहेछौँ नि हामी। विभिन्न इस्यु किन भनौँ अहिले, होइन? विभिन्न कुरामा चाहिँ अब प्रधानमन्त्री चाहनुहुन्छ गर्न, त्यो चाहिँ काङ्ग्रेसले सहमत नभएपछि एउटा कम्प्रोमाइज किन बस्ने, कम्प्रोमाइज गरेर किन बस्ने? एउटा तपाईँहरूमाथि नैतिकताको प्रश्न आउँदैन? होइन, सरकार चाहिँ संयुक्त सरकार भनेको कम्प्रोमाइज नै हो कि तपाईँ सहमति नगरिकन सरकार देशको विरुद्धमा हुने परियोजना पनि गइरहेको छ भनेको साथ दिएर अगाडि जाने। अब जे राम्रा कामहरू देशको हितको लागि, जनताको हितको लागि गर्न सकिने जुन राम्रा कामहरूमा सहमति हुन्छ त्यसमा सहमति गरेर राम्रो काम अगाडि बढाउने। जुन कुरामा सहमति हुँदैन, सहमति हुन त्यो पछि पर्छ। त्यो त सबै कुरा त हुँदैन। कतिपय कुरा त सिङ्गो देशलाई, राष्ट्रलाई अगाडि बढाउने कुरामा त काङ्ग्रेस नै असहमति हुनुपर्ने कुरा त केही पनि छैन। सबै कुरामा हाम्रो मत बाजिन्छ भन्ने कुरा होइन नि। कैयौँ कुरामा त हामी मिलेरै जान्छौँ, मिलेरै जान सकिन्छ, मिलेरै काम भइ पनि रहेछन्, काम पनि भइरहेछन् नि मिलेर। तर कतिपय इस्युहरू, कतिपय विषयहरूमा सरकारमा सँगै भए पनि मिल्दैन। नमिलिसकेपछि या त त्यो विषयलाई थाती राख्नु पर्यो, होइन? या त चाहिँ के भन्दाखेरि दुईटाको बिचको मिलन बिन्दु खोजेर चाहिँ अगाडि बढ्नु पर्यो। अरू के उयो छ, बाध्यता। हजुर, ठिक छ। हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ? तपाईँको ड्रागन मिडियाले मेरो पहिले पनि तपाईँले अन्तर्वार्ता लिनुभएको छ। तपाईँले अब एकदम विनम्र अनुरोध गरेपछि मैले अब तपाईँ पत्रकारितामा तपाईँ अगाडि बढ्न खोजिराख्नु भएको छ, नौजवान। त्यसो भएर मैले चाहिँ त्यो इन्कार गर्नु नसकेर मात्रै हो। तर यो तपाईँ मार्फत चाहिँ हाम्रो पार्टीका आफ्ना मेरा केही विचारहरू, पार्टीका विचारहरू, एमालेका विचारहरू सम्प्रेषण गर्ने, जनताको बिचमा लग्ने जुन भूमिका खेल्नु भएको छ र एउटा अलि तटस्थ खालको भूमिका खेल्नु भएको देख्छु मैले। तपाईँ यो या त्यो पक्ष विपक्षमा भन्दा पनि अब तटस्थ रूपमा रहेर चाहिँ सूचनाहरू बाहिर सम्प्रेषण गर्ने जुन तपाईँले आफ्नो तर्फबाट सक्दो प्रयत्न गर्नुभएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। अझ राम्रोसँग अगाडि बढ्नुहोस्, मेरो शुभकामना छ। हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद। धन्यवाद छ मेरो पनि।